सभामुखकै निर्वाचन भए तापनि अलि यति एयरलाइन्सको घटनाले सम्झिनै पर्ने हुन्छ र हाम्रो पार्टीको तर्फबाट पनि त्यस दुर्घटनामा दिवंगत भएका सम्पूर्ण परिवारजनहरूलाई सँग संवेदना छ र दिवंगत भएकाहरूप्रति हार्दिक श्रद्धांजलि छ। र यति भन्दै गर्दाखेरि म एउटा कुरा यहाँ भन्न चाहन्छु त्यस सन्दर्भमा मानौ आज पनि कुनै एउटा मोटरसाइकलले वा साइकलले नै ठोकिएर एउटा आम जनताको मृत्यु भयो भने प्रहरीले पहिला के गर्छन्? पहिला चाहिँ त्यसको घर धनीलाई खोजेर समातेर हिरासतमा लिन्छन् अनि बल्ल छानबिनको प्रक्रिया सुरु हुन्छ। एउटा मोटरसाइकलले मान्छे किचिदा पनि आम जनतासँग हुने भनेको त्यही हो। तर यहाँ पुराना भन्दा पुराना थोत्रा प्लेनलाई ल्याएर सञ्चालनमा ल्याउने सञ्चालक, त्यसलाई अनुमति दिने टोली र इन्सपेक्टरको टोली, उडान भर्नलाई अनुमति दिने इन्सपेक्टरको टोलीलाई प्रहरीले पक्राउ गरेर छानबिन गर्नबाट कुन चाहिँ विधि र प्रक्रियाले रोकेको छ त्यो हामी जान्न चाहन्छौँ। या त हामीले भन्नु पर्यो कि जुन भन्दै आएका छौँ सानालाई ऐन र ठुलालाई चैन भनेको, योभन्दा ठुलो उदाहरण चाहिँ अरू कतै पनि देख्न सक्दैनौँ हामी चाहिँ। त्यही भएर सम्मान्य गृहमन्त्रीजीसँग मेरो आग्रह छ यस विषयमा गम्भीरताका साथ छानबिन गरियोस् र तपाईँहरू कमसेकम हाम्रो आशाको रूपमा आउनुभएको छ, तपाईँ चाहिँ कमसेकम प्रक्रियावादी नबन्नुहोस् यदि चाँडो चाहिँ भनेर गृहमन्त्रीजीलाई अनुरोध पनि गर्न चाहन्छौँ। यसका साथै आज सभामुख निर्वाचनको क्रममा यहाँ चाहिँ विभिन्न दलबाट उम्मेदवारहरू पनि ल्याइएका छन् र समर्थकहरूले विभिन्न आफ्ना तर्कहरू पनि प्रस्तुत गरेका छन्। धेरैले राष्ट्रिय सहमतिको कुरा पनि ल्याए, दलभन्दा माथि उठ्ने कुरा पनि ल्याए। यो राष्ट्रिय सहमति भने के को लागि हो? खालि जति बेला चाहिँ पदको कुरा आउँछ, प्रधानमन्त्रीको पद होस् कि सभामुखको पद होस् कि राष्ट्रपतिको पद होस्, त्यति बेलाको लागि मात्रै राष्ट्रिय सहमतिको कुरा आउँछ कि देश सङ्कटमा परेको बेलामा पनि यो राष्ट्रिय सहमतिको खोजी गर्ने हो? तराईमा शीतलहरमा मान्छे मरिराखेका छन्, किसानले मलखाद पाइराखेका छैनन्, देशको अर्थतन्त्र डुब्दो अवस्थामा छ, त्यसको लागि चाहिँ राष्ट्रिय सहमतिको कुरा चाहिँ किन गरिँदैन? पदको लागि मात्रै किन राष्ट्रिय सहमति कुरा गरिन्छ? त्यो चाहिँ तपाईँहरूले पहिला स्पष्ट पारिदिनु। खालि हामी चाहिँ राष्ट्रिय सहमति चाहिँ पद भागभन्डाको लागि मात्रै, लुछाछुडीको लागि मात्रै गरिराख्ने कि? अर्को चाहिँ दलभन्दा माथि उठ्नुहोस् भनेर मत दिनलाई आग्रह गर्नुभएको छ उहाँहरूले चाहिँ। र राष्ट्रिय सहमतिकै कुरामा म अझ थप गर्न चाहन्ला, यो राष्ट्रिय सहमति भनेको तपाईँले कस्तो खालको राष्ट्रिय सहमति खोज्नु भएको हो? पुरै मधेसी र थारू समुदाय, पुरा जसपा लोसपा जनमत र नागरिक उन्मुक्ति पार्टीलाई एक छेउमा राखेर भित्तामा धकेलेर तपाईँहरूले मधेसी र थारू विहीन राष्ट्रिय सहमतिको कुरा गर्नुभएको हो कि? त्यो चाहिँ स्पष्ट पार्नु पर्यो तपाईँका दलहरूले। र दलभन्दा माथि उठेर मतदान गर्न भन्दै हुनुहुन्छ, हामी त दलभन्दा माथि उठ्छौँ, तपाईँहरू एउटा निश्चित वर्गभन्दा, एउटा निश्चित समुदायभन्दा, एउटा निश्चित जातिको मुखौटाभन्दा माथि उठ्न सक्नुहुन्छ कि हुन्न? त्यो चाहिँ पहिला तपाईँहरूको पार्टीले स्पष्ट पार्नु पर्यो, किनभने अहिलेसम्म पनि जुन प्रकारको नस्लवादी चिन्तन यो सरकारले र यो संसदले पनि देखाइराखेको छ, त्यो चाहिँ तपाईँहरूको पार्टीले देखाइरहेको छ, त्यसलाई चाहिँ तपाईँले पहिला स्पष्ट गर्नु पर्यो, त्यसपछि मात्रै हामी मतको कुरा गरौँला। किनभने अहिले पनि आज पनि माघ 5 गते हो, मधेस आन्दोलन सुरुवात भएको दिन हो, सैकडौँ मधेसीहरूले बलिदानी दिएको दिन हो, हामीले मात्रै कति चाहिँ शासक वर्गका दिन मनाइराख्ने? तपाईँहरूको शासक वर्गका हरेक भाषा वेशभूषाले हामीले मात्रै सम्मान गर्ने कि माघ 5 गते जुन बलिदानी दिवस मनाइँदैछ त्यसलाई राष्ट्रव्यापी रूपमा मनाउने? हाम्रा मधेस आन्दोलनका शहीदहरूलाई जसलाई राज्यले नै शहीद घोषणा गरेको अवस्था, त्यसलाई चाहिँ यो देशले सम्मान दिने कि नदिने, यो संसदले सम्मान दिने कि नदिने? त्यो मधेसहरूको मात्रै शहीद हो कि? त्यो कुरा चाहिँ विचार गर्नुहोस्। त्यही भएर आज माघ 5 यहाँ समय सकिएला, त्योभन्दा अगाडि नै म माघ 5 गते मधेस बलिदानी दिवसको अवसरमा 1 मिनट मौन यो संसद भवनभित्र म गर्न चाहन्छु र यसमा तपाईँहरूको पार्टीले हाम्रो शहीदलाई सम्मान दिन सक्छ कि सक्दैन, उठेर तपाईँहरूले सम्मान दिन सक्नुहुन्छ कि हुन्न भनेर म आग्रह गर्न चाहन्छु। धन्यवाद दिन चाहन्छु। सभामुख महोदय, आज हामीहरूले सभामुखको निर्वाचन
निर्वाचन गर्दैछौँ। यसभन्दा पहिले पनि हामीले सभामुखको निर्वाचन गरेको अनुभव हुन्छ। यसपालि पहिले भन्दा संसदको तस्बिर असाध्य डरलाग्दो देखिएको छ, किनभने संसदमा सत्ता पक्ष हुन्छ, प्रतिपक्ष हुन्छ। हामीले संसदीय प्रणाली नेपालमा पनि देख्दै आएका हौँ र अन्त पनि देख्दै आएका छौँ संसारमा धेरै ठाउँमा। यहाँ त के भयो भने हलो काट्न भनेर साथ भाइ बन गएका, वनचरा लगाएर ढिका चाहिँ हलो काट्ने रुख रहेछ। के विचार गरेछन् भने यो चाहिँ रुख ढलेर तल गयो भने काठ सबै काम लाग्दैन, त्यसो भएर दुई भाइले चाहिँ रुखा कमरा बाँधेर चाहिँ रुख उँ तान्ने, पाँच भाइले फेद काट्ने। त्यसो गरेपछि रुख तल जान्न र हला चाहिँ सौला सौली बनाउन बाँड्न पाइन्छ भनेर मोटो जोतो गरेछन्। पाँच भाइ चाहिँ फेना गरेर गिन्न थालेछन्, दुई भाइले कमरा बाँधेर त्यत्रो रुख उँ तान्नलाई बसेका त रुख त गइगयो ग्ड्याम्म झरे तल। पाँच भाइ चाहिँ गइहाले रुखसित, अनि त्यो माथि जेउराले बाँधेर बसेका नि के भएछ अरे भने हामीले हलो काट्ने यिनी राम्रो राम्रो दार रोज्न त यिनी पनि गयो भने त्यो दुई भाइ पनि गएछन्। हेर्नु त्यस्तै भयो अहिले। यो चाहिँ प्रधानमन्त्रीको चुनावमा देखिएको यो नाटक, त्यही हलो काट्न गएका सात भाइको चाहिँ हविगत मैले देखेँ। सरकार बन्नुभन्दा पहिले ठुला ठुला कुरा गरेका साथीहरू सरकार बनेपछिको कसकसको कस्तो कस्तो रेकर्ड आएछ हेर्नुहोस् त। गृहमन्त्रीको के छ रेकर्ड, सहरिया मन्त्रीको के छ रेकर्ड, विभिन्न मन्त्रीहरूको हेर्नुहोस् त रेकर्ड के छन्, कसरी आइरहेको छ। त्यसो हुनाले अहिले वास्तवमा मुलुक असाध्य एउटा अप्ठ्यारो एउटा सङ्कटमा छ। त्यो चाहिँ सत्ताको लागि चाहिँ सिद्धान्तको कुरा पनि नहुने, इमान जमान्ने कुरा पनि नहुने, जनतासँग कबल गरेका कुरा पनि पालन गर्न नपर्ने र विशुद्ध सत्ता र सत्ताकै लागि जोसँग पनि तपाईँ चाहिँ नि शरण पर्ने, जोसँग पनि सामेल हुने। त्यस हुनाले यो अहिलेको जो यो चाहिँ नेपालको लोकतन्त्र छ, गणतन्त्र छ, यो अत्यन्त धराबमा परेको देखिएको छ। यसलाई तपाईँ चाहिँ बचाउन अत्यन्तै गाह्रो छ। यो मौका छोपेर शक्ति केन्द्रहरूले आफूले चाहेको खेल चाहिँ नेपालमा खेल्नेछन् भोलि। त्यसो हुनाले अब कुरा आस्ता कुरा गरौँ भने साथीहरूलाई चित्त फाट्ला होइन। त्यो अहिले देखियो सरकारको जो तस्बिर साथीहरूले यहाँ पेस गर्नुभएको छ, त्यो तस्बिरले के गर्छ भने त्यही हलाको चाहिँ रुख तल झरेपछि हला रोज्न गएको चाहिँ स्थिति मुलुकको हुने चाहिँ देखिएछ। त्यसो हुनाले आजको यो सभामुखको चुनावमा धेरै साथीहरूले धेरै कुरा गर्नुभयो, प्रजातन्त्रका पनि यहाँ पाठ पढाउनु भयो, विगतका चाहिँ माननीय यही संसद के अरे सभामुखजीको पनि कुराहरू गर्नुभयो। यो पहिलेभन्दा यसपालिको चाहिँ संसदको चाहिँ बनावट, संसदको तपाईँ चाहिँ प्रक्रिया, सरकार बनेको प्रक्रिया, सरकारमा सामेल भएका चाहिँ पार्टीका साथीहरूको तपाईँ चाहिँ विगत र वर्तमानले के देखाउँछ भनेर भन्दाखेरि हामी झन्झन चाहिँ अप्ठ्यारो स्थितिमै गएका छौँ। यो किन भइरहेको छ भन्दाखेरि हामीले राणा शासनका विरुद्धमा, पञ्चायत शासनका विरुद्धमा, राजतन्त्रका विरुद्धमा हामी लड्यौँ,
तर यो उपलब्धि चाहिँ हामीले जुन ल्यायौँ यसलाई हामीले संस्थागत गर्न सकेनौँ। हामी त अब तपाईँ चाहिँ बेकममा भयौँ, सर्वसाधारण जनताका आडी पनि यी तपाईँ चाहिँ गणतन्त्रको लागि लडेका, पञ्चायत व्यवस्था विरोधीमा लडेका, यो चाहिँ यी सबै चाहिँ जम्मै नालायक भइसके। अब नयाँ नयाँ मान्छे आउनुपर्छ भनेर हल्ला भइरहेको थियो मुलुकभरि। नयाँ आउन बित्तिकै नयाँको त देखिहाल्यो तस्विर, देखिहाल्यो भनौँ न, फेना रुख काट्ने पनि त्यही स्थिति, रुख उँ तान्न बसेका पनि त्यही स्थिति भइसकेपछि, जे भए पनि राष्ट्रिय जनमोर्चाले अहिले पनि चाहिँ मुलुकमा प्रतिगमन सचिएको छ भन्ने चाहिँ टुङ्गोमा चाहिँ छैन राष्ट्रिय जनमोर्चा अहिले पनि। त्यसो भएर जुन पहिलेको गठबन्धन छ, पहिलेको गठबन्धन मध्येको नेपाली काङ्ग्रेसले आफूलाई प्रतिपक्षी भनिरहेछ, उसलाई चाहिँ प्रतिपक्ष नै भएर सरकारलाई समर्थन नगरिकन बस्न किन सकेन, किन सकेन भने अघि गएकाले हल्ला त रोतन सोधा सोधा भएर उपति सामेल भयो। यो स्थितिमा जे भयो नि जस्तो भयो नि छातीमा मुड्कीले हानेर तपाईँ चाहिँ नि ईश्वरी नेउपानेजीलाई राष्ट्रिय जनमोर्चाले समर्थन गर्छ। धन्यवाद।